विधानले दिएको अधिकार प्रयोग गर्दै कोषाध्यक्ष तेत्तिस केन्द्रीय सदस्य तथा प्रभावशाली समिति र विभागलाई पूर्णता दिँदा सभापति शेरबहादुर देउवा थप शक्तिशाली बनेका छन् चारवटा प्रदेशतर्फ देउवा समूहको क्लि स्वीप पैँतिस खुला केन्द्रीय सदस्यमा पच्चिस देउबा समूहका मधेसी महिला कलिस्टरबाट सबै नयाँ अनुहार केन्द्रीय समितिमा छ्यालिस पुरानै अनुहार दोस्रो पटक कङ्ग्रेस सभापतिमा निर्वाचित शेरबहादुर देउवा तेह्रौँ भन्दा पनि शक्तिशाली बनेका छन् सडतिस केन्द्रीय सदस्यको मतपरिणामको नतिजा नआउँदै उनले केन्द्रीय कार्य समितिमा स्पष्ट बहुमत पाएका छन् विधानले दिएको अधिकार प्रयोग गर्दै कोषाध्यक्ष तेत्तिस केन्द्रीय सदस्य तथा प्रभावशाली समिति र विभागहरूलाई पूर्णता दिँदा सभापति देवाल थप शक्तिशाली बन्नेछन् जसले उनलाई पार्टीभित्र निर्णय लिन कुनै समस्या हुने छैन यद्यपि पदाधिकारीमा इतर समूहका युवा नेताहरू उपस्थितिलाई सम्बोधन गर्नुपर्ने चुनौती भने थपिएको छ पदाधिकारी सहित एक सय चौतिस सदस्य केन्द्रीय कार्य समिति चयनका लागि भएको मतदानको बुधबारसम्म सन्तानब्बे पदको मत परिणाम सार्वजनिक भएको छ जसमध्ये देउवा पक्षका पदाधिकारी सहित सतहत्तर जना उम्मेद्वार विजयी भएका छन् पदाधिकारीका तेह्र पद मध्ये देउबा पक्षका आठ जना विजयी भएका छन् त्यस्तै केन्द्रीय सदस्यमा खुलातर्फको पैँतिस पदमा पच्चिस जना देउबाबाट देउबा पक्षबाट आएका छन् सातवटा प्रदेशमध्ये चारवटा प्रदेशतर्फ देउबा पक्षले केन्द्रीय सदस्यमा क्लिन स्वेप गरेको छ बाँकी तिनवटामा पनि देउबा पक्षका बहुमत उम्मेद्वार विजय भएका छन् त्यस्तै हालसम्म मतपरिणाम सार्वजनिक भएको समावेशी अन्तर्गत थारू मुस्लिम महिला अपाङ्गता पिछडिएका क्षेत्र र अल्पसंख्यकमा पनि देवा पछि नै हाबी भएको छ बुधबारदेखि दलित तर्फको नौ आदिवासी जनजाति तर्फको पन्ध्र र खस तर्फको तेह्र गरी जना केन्द्रीय सदस्यको मतपरिणाम सुरु भए पनि अन्तिम नतिजा सार्वजनिक भइसकेको छैन केन्द्रीय निर्वाचन समितिका सदस्य केशव रिजालका अनुसार बिहिबार अन्तिम मत परिणाम सार्वजनिक हुनेछ कङ्ग्रेस केन्द्रीय सदस्यमा पदाधिकारी बाहेक महाधिवेशनमा खुल्ला पैँतिस महिला नौ प्रतीक प्रदेशबाट तिनजनाका दरले एक्काइस दलित नौ आदिवासी जनजाति पच्चिस पन्ध्र खसारे तेह्र मधेसी नौ थारू चार मुस्लिम तिन पिछडिएको क्षेत्रबाट एक अल्पसंख्यकबाट एक र अपाङ्गताबाट एक सदस्य निर्वाचित भएका छन् र हुनेछन् खुल्ला केन्द्रीय समितिमा पैतिस मध्ये पच्चिस देउवा पक्षका पच्च रहेका छन् खुल्ला केन्द्रीय सदस्यका पैँतिस सिटमा देउवा पक्षका पच्चिस जना विजयी भएका छन् भने कोइराला समूहको नतिजा विजयी भएका छन् त्यसबाहेक दुवै समूहको मत पाएका शाङ्क कोइराला पनि अत्याधिक मतसहित विजयी भए पैँतिस पदका लागि उनासै जनाले उम्मेदवारी दिएका थिए चारवटा प्रदेशमा देउवा पक्षको क्लिन स्विप सात प्रदेशमध्ये चार प्रदेशतर्फको केन्द्रीय सदस्यमा देउबा पक्षले क्लिन स्वीप गरेको छ प्रत्येक प्रदेशमा खुलातर्फ दुईजना र महिला एकजना केन्द्रीय सदस्य रहने व्यवस्था छ जस अन्तर्गत प्रदेश दुई लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा देउबा पक्षका उम्मेद्वार एकलौटी रूपमा विजयी भएका छन् प्रदेश दुईमा देउबा पक्षका रमेश रिजाल र आनन्द प्रसाद ढुङ्गाना निर्विरोध निर्वाचित तथा महिलातर्फ चित्र लेखा यादव विजयी भएका हुन् लुम्बिनी प्रदेशमा खुलातर्फबाट देवेन्द्र राज कडेल र रा चन्द्रबहादुर केसी तथा महिलातर्फ शिला शर्मा खड्का विजयी भएका हुन् कर्णाली प्रदेशबाट खुलातर्फ राजीव विक्रम शाह र कर्ण बहादुर बुढा तथा महिलातर्फ जानकी सिंह विजयी भएका हुन् त्यस्तै सुदूरपश्चिम प्रदेशबाट खुलातर्फ डाक्टर रणबहादुर रावल र रा यज्ञ राज जोशी तथा महिला तर्फबाट सुशीला मिश्र भट्ट विजयी भएका हुन् यसबाहेक अन्य प्रदेश अन्तर्गतको केन्द्रीय सदस्य पदमा पनि देउबाको बहुमत देखिएको छ प्रदेश एक बागमती र गण्डकी प्रदेशका तिन तिन पद मध्ये खुल्ला एक, एक र महिला एक गरी देउबा पक्षका दुई दुईजना गरी छजना उम्मेद्वार विजयी भएका छन् मतपरिणाम आएका समावेशीतर्फ पनि बहुमतमा रहेका छन् तर्फको खुल्ला महिला केन्द्रीय सदस्यमा पनि देउबा पक्षमा बहुमत देखिएको छ कुल नौ मध्ये आठ पदमा देउबा पक्षका उम्मेद्वार विजय भएका छन् एकजना भने कोइराला समूहकी रहेका छन् त्यस्तै तर्फ खुल्ला पाँच मध्ये चार पदमा देउवा पक्षका उम्मेद्वार विजय भएका छन् एकजना कोइराला पक्षका विजय भएका छन् भने मधेसी महिलातर्फ चारजनामा चारैजना देउवा पक्षका विजयी भएका छन् त्यस्तै मुस्लिम फ खुला र महिला एक गरी तिनवटै पदमा देउवा पक्षका उम्मेद्वार विजय भएका छन् थारूतर्फ खुला दुई र महिला दुई गरी चारवटै पदमा देउबा पक्षका उम्मेद्वार विजय भएका छन् त्यस्तै अल्पसङ्ख्यक अपाङ्गता र पिछडिएको क्षेत्रबाट एक एक गरी तिनैजना देउबा पक्षका उम्मेद्वार विजय भएका छन् उपसभापतिमा देउवा पक्षबाट उम्मेदवारी दिएका विजय कुमार गच्छेद्वार कोइराला प्यानलका धनराज गुरुङसँग दुई मतले पराजित भएका हुन् गुरुङले उन्नाइस मत प्राप्त गर्दा गच्छेद्वारले उन्नाइस मत प्राप्त गरेका हुन् सहमहामन्त्रीमा कोइराला समूहका जीवन परिवारसँग देउवा समूहका मानबहादुर विश्वकर्मा सडतिस मतको अन्तरले पराजित भएका छन् परियारले बाइस सय बाह्रत प्र गर्दा विश्वकर्माले एक्काइस सय पचहत्तर मत प्राप्त गरेका छन् त्यस्तै खुलातर्फको केन्द्रीय सदस्यमा पैँतिस जना निर्वाचित हुनुपर्ने थियो जहाँ आफ्नै समूहसँग समेत प्रतिस्पर्धा हुन सक्थ्यो तर देउबा पक्षका किष्ट किशोर घिमेरेसँग कोइराला समूहका मनोज मणि आचार्य त्रिपन्न मतले पराजित हुँदै छत्तिसौँ नम्बरमा पुगे घिमिरेले सत्र सय सात मत प्राप्त गर्दा आचार्यले सोह्र सय चौन्न मत प्राप्त गरे मधेसी खुला तर तरदेउवा समूहका महेन्द्र कुमार रायसँग कोइरालाकाला कोइराला समूहका डाक्टर सुभाष चन्द्र यादव सय मतले पराजित भए राईले उन्नाइस सय चौरासी मत प्राप्त गर्दा यादवले अठार सय चौरासी मत प्राप्त गरे प्रदेश एकको खुलातर्फको केन्द्रीय सदस्यमा कोइराला समूहका राजीव कोइरालासँग देउबा समूहका आनन्द सन्तोषी राई एकात्तर मतले पराजित भए कोइरालाले एक्काइस सय मत प्राप्त गर्दा राईले दुई हजार एकासी मत प्राप्त गरे बागमती प्रदेशको खुलातर्फको केन्द्रीय सदस्यमा प्रकाश मानसिंह समूहका राज राजेन्द्र कुमार केसीसँग देउब समूहका ध्रुव अधिकारी अठार मतले पराजित भए केसीले एक्काइस सय एक्काइस मत ल्याउँदा अधिकारीले एक्काइस सय एघार मत प्राप्त गरे कर्णाली प्रदेश खुलाबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका हृदय राम थानी कर्णबहादुर बुढासँग एक मतले पराजित भए बाइस सय मतसहित बुढा विजयी हुँदा एक्काइस सय उना पराजय भोग्नु पर्यो प्रदेश दुईको खुलातर्फ रमेश रिजाल र आनन्द प्रसाद ढुङ्गाना निर्विरोध निर्वाचित भए जङ्गिलाल राईले उम्मेद्वारी फिर्ता लिएपछि रिजाल र ढुङ्गाना निर्विरोध निर्वाचित भएका हुन् विगतको एक सय तिन सदस्यीय कार्य समितिबाट अहिलेसम्म सार्वजनिक मत परिणाम अनुसार निर्वा नवनिर्वाचित कार्य समितिमा छ्यालिसजना दोहोरिएका छन् दोहोरिनेमा शेरबहादुर देवबा पुडाबहादुर खड्का धनराज गुरुङ गगन थापा विश्वप्रकाश शर्मा महालक्ष्मी उपाध्याय डिना फर्मुल्लाह मसुर भीष्मराज आङ्देम्बे उमाकान्त चौधरी किशोर सिंह राठौर बद्री पाण्डे जीवन परियार महेन्द्र यादव डाक्टर शेखर कोइराला डाक्टर शेखर शशाङ्क कोइराला गोपालमान श्रेष्ठ डाक्टर रामचरण महत अर्जुन नरसिम केसी बलबहादुर केसी बालकृष्ण खाँड दिलेन्द्र प्रसाद बजु रमेश रिजाल एनपी साउद ज्ञानेन्द्र बहादुर कार्की रमेश लेखक का, आनन्द प्रसाद ढुङ्गाना अजय कुमार चौरासिया अम्बिका बस्नेत पुष्पा भुषाल सुरेन्द्र राजपाँदै सुनिल बहादुर थापा शङ्कर भन्जारी ईश्वरी न्याउपाने गोविन्द भट्टराई दिपक गिरी मोहन बहादुर बस्नेत देवेन्द्र राज कणेल डाक्टर डिला सङ्ग्रौला सरिता परसाई धन ध्यान गोविन्द रन्जित शिला शर्मा खड्का कर्ण बहादुर बुढा गोपाल दहित योगेन्द्र चौधरी राजनम चौधरी ध्रुव वाग्ले यस्तै अहिलेसम्मको मतपरिणाम अनुसार यसअघि आमन्त्रित केन्द्रीय सदस्यका रूपमा रहेका रमा कोइराला पौडेल र कृष्ण किशोर घिमिरे पनि यसपटकको केन्द्रीय समितिमा निर्वाचित भएका छन् मधेसी महिला कलिस्टरबाट विजयी हुने मुक्ता कुमारी यादव मिनाक्षी झा र अन्जु कुमारी यादव र नागिना यादव यसअघि केन्द्रीय सदस्य थिएनन् यसअघि कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा मधेसी महिलातर्फको कलिस्टरको व्यवस्था थिएन थप गरिएको एक यस कलिस्टरमा पुरानो कार्यसमितिमा नरहेका चारैजनाले यसपटक अवसर प्राप्त गरेका छन् महाधिवेशनमा चुनाव भएका एक सय चौतिस मध्ये सडतिस पदको परिणाम आउन बाँकी छ जसमा दलित कलस्टरमा खुला पाँच र महिला चार आदिवासी जनजातिमा खुला आठ र महिला सात खस आर्यमा खुला सात र महिला छ पदको परिणाम मत परिणाम आउन बाँकी छ केन्द्रीय निर्वाचन समिति सदस्य केशव रिजालका अनुसार जारी मतगणना बुधबार रोकिएको र उक्त मतगणना बिहिबार सकेर अन्तिम परिणाम सार्वजनिक गरिनेछ कङ्ग्रेस विधानमा महाधिवेशनबाट सभापति र अन्य पदाधिकारी सहित केन्द्रीय कार्य এক চে चौतिसजना निर्वाचित हुने व्यवस्था छ कुल एक सय सडसठी सदस्य केन्द्रीय कार्य समितिमा केन्द्रीय सभापतिले तेत्तिसजना मनोनित गर्ने विधान छ विधानको यो व्यवस्था अनुसार सभापति देउबाले केन्द्रीय सदस्य मनोनित गर्नेछन् यही व्यवस्थाले सभापति देउबा कङ्ग्रेस केन्द्रीय कार्य समितिमा थप शक्तिशाली हुनेछन् यद्यपि सभापतिले पार्टीभित्रको सन्तु शक्ति सन्तुलन मिलाएर केन्द्रीय सदस्य मनोनित गर्नुपर्ने हुन्छ सभापतिले मनोनित गरे व्यक्तिमाथि प्रश्न उठाउन सकिएन पनि सकिए पनि केन्द्रीय कार्य समितिबाट अनुदान अनुमोदन गर्नुपर्ने बाध्यता छैन केन्द्रीय कार्य समितिमा अहिलेसम्म तेह्र पदाधिकारी सहित सन्तानब्बे केन्द्रीय पदको मत परिणाम सार्वजनिक भएको छ सभापति सहित जना पदाधिकारी गरी जना देउबा समूहका विजयी भइसकेका छन् सडतिस केन्द्रीय सदस्यको परिणाम सार्वजनिक हुनु अगावै केन्द्रीय कार्य समितिमा देउबाको स्पष्ट बहुमत पुगिसकेको छ निर्वाचनबाट चुनिने एक सय चौतिस सदस्य कार्य समितिमा जना विजयी भए बहुमत पुग्छ तर सड पदको मत परिणाम आउनु अगावै देउबा पक्षका सतहत्तर जनाले जित हासिल गरिसकेका छन् तेह्रजना पदाधिकारी मध्ये सभापति सहित उनी पक्षका आठजना निर्वाचित भएका छन् उपसभापति पुडबहादुर खड्का सहमहामन्त्री भीष्मराज आङदेम्बे महालक्ष्मी उपाध्याय ऋणा फरफुल्ल फर्मुल्लाह स मसुर उमाकान्त चौधरी किशोर सिंह राठो राठौर र रा महेन्द्र यादव देउवा समूहका हुन् त्यस्तै सभापतिमा पराजित भएका शेखर कोइराला समूहबाट पदाधिकारीमा चारजना विजयी भएका छन् जसमा उपसभापतिमा धनराज गुरुङ महामन्त्रीमा गगन थापा सह महामन्त्रीमा बदी पाण्डे र जीवन परियार रहेका छन् त्यस्तै प्रकाशमान सिंहको समूहबाट महामन्त्रीमा विश्वप्रकाश शर्मा विजयी भएका छन् निर्वाचित सदस्यमध्येबाट एकजना कोषाध्यक्ष समि सभापतिले मनोनित गर्ने विधानको व्यवस्था छ चौधौं महाधिवेशनबाट पदाधिकारी र केन्द्रीय सदस्यमा शेर देउबाको देवबाको बरसाच्चो देखिएको छ तेह्र पदाधिकारी मध्ये सभापति सभापतिसहित आठजना देव समूहले जितेको छ तर उनको समूहबाट महामन्त्रीमा लडेका डाक्टर प्रकाश शरण महत र प्रदीप पौडेल पराजित भए शेखर कोइरालाको प्यानलबाट उठेका गगन थापा र प्रकाश मानसिंहको प्यानलबाट उठेका विश्वप्रकाश शर्मा लोकप्रिय मत पाएर विजयी भए महामन्त्रीमा सबैभन्दा धेरै भोट क्रस भएका छन् यस्तै विषयमा कङ्ग्रेसभित्र अहिले सूक्ष्म बहस छ महामन्त्रीमा जसरी भोट विभाजित भयो त्यसलाई लिएर नेताहरू र निर्वाचन समितिका केही सदस्यले मतको गणित निकालेका छन् देउबा प्यानलबाट उठेका महत र पौडेल पराजित हुँदा शेखर कोइरालाको प्यानलबाट उठेका डाक्टर मिनेन्द्र रिजाल र विमलेन्द्र निधिको प्यानलबाट उठेका राजाराम कार्की पनि पराजित भए सभापतिमा देउबाले बाइस सय अन्ठाउन्न शेखर कोइरालाले सत्र सय दुई सिंहले तिन सय एकहत्तर विमलेन्द्र निधिले दुई सय पचास मत प्राप्त गर्दा महामन्त्रीका छजना उम्मेद्वारलाई गएको भोटको प्रवृत्ति भने बिल्कुलै फरक छ शेखरको सत्र सय दुई मत आउँदा थापाको उनको भन्दा तेह्र सय एक्काइस मत बढी आयो महामन्त्रीमा दुईजना उम्मेद्वारलाई भोट दिनुपर्ने विकल्पमा थापालाई एकल मत मात्रै तिन सय तिहत्तर प्राप्त भयो मतगणनामा रहेका निर्वाचन समिति स्रोतका अनुसार महतको करिब छ सय र पौडेलको करिब तिन सय मत थापालाई गएको छ प्यानलमा पौडेललाई सबैभन्दा कम मत आएको छ बरु उनले प्यानल प्रतिस्पर्धी प्यानलबाट केही भोट तानेको देखिन्छ निर्वाचन समितिका एक सदस्यका अनुसार महामन्त्रीमा विजय थापाले अन्य प्रतिस्पर्धीका भोट पाएका छन् थापा शर्मालाई एक एक हजार दुई सय तिस थापा महतलाई तिन सय थापा पौडेललाई छ सय थापा रिजा रिजाललाई पाँच सय बिस थापाको एकल तिन सय त्रिहत्तर मत परेको छ महामन्त्रीमा विजय शर्मालाई पनि उस्तै प्रवृत्तिको प्रकृतिको भोट परेको छ निर्वाचन समितिका एक सदस्यले बनाएको नोट अनुसार शर्मा थापा एक हजार दुई सय तिस शर्मा महतलाई पाँच सय चौवालिस शर्मा रिजाललाई पचास शर्मा पौडेललाई चौरासी र रा शर्मालाई एकल मत छिहत्तर मत परेको छ निर्वाचन समिति सदस्यका अनुसार देउबा समूहबाट लडेका पौडेललाई समूहबाटै मत आएको छैन पौडेल महतलाई छ पाँच सय छ पौडेल थापालाई छ सय पौडेल शर्मालाई चौरासी पौडेल रिजाललाई रिजाललाई एक सय चौबिस र एकल उनासी मत गरी पौडेलले एक हजार तिन सय त्रिहत् तिरानब्बे मत पाएका छन् त्यस्तै महतलाई पनि समूहको सबै मत आएको छैन महत पौडेललाई पाँच सय छ मत र महत र थापालाई तिन सय महत शर्मालाई पाँच सय चौवालिस महत, महत रिजाललाई पचास महत कार्कीलाई पचास र महतले एकल एक, एक सय छ गरी एक हजार पाँच सय छप्पन्न मत पाएका छन् त्यस्तै रिजाल थापालाई पाँच सय बिस रिजाल शर्मालाई पचास रिजाल महतलाई पचास रिजाल पौडेललाई एक सय चौबिस रिजाल कार्कीलाई बयालिस र रिजाललाई एकल तेइस मत पऱ्यो त्यस्तै कार्की महतलाई पचास कार्की रिजाललाई बयालिस र कार्कीलाई एकल चौध मत परेको छ देउबाको समूहबाट उपसभापतिका उम्मेदवार बनेका विजय गच्छेदार पनि पराजित भए उनी शेखर कोइराला प्यानलबाट उठेका धनराज गुरुङसँग दुई मतले पछि परे देउबा समूहबाट उपसभापतिमा लडेका पूर्णबहादुर खड्काले एक्काइस सय एक्काइस मत पाउँदा गच्छेदारलाई उन्नाइस सय छ मत परेका थिए उपसभापतिमा गुरुङलाई उन्नाइस सय आठ चन्द्र भण्डारीलाई पन्ध्र सय असी दिव्येश्वरी शाहलाई एक सय बत्तिस सुजाता कोइरालालाई छ सय चौवालिस र महेश आचार्यलाई पाँच सय उनाब्बे मत परेको थियो मतगणना स्थलमा बसेका कङ्ग्रेस नेताहरूले बनाएको अङ्कगणित अनुसार उपसभापतिमा खड्का गच्छेदारलाई सोह्र सय तेइस खड्का भण्डारीलाई चौवालि चो चौन्न खड्का शाहलाई सडसठी खड्का गुरुङलाई एक सय उनासी उन्साठी खड्का आचार्यलाई तिरासी खड्का कोइरालालाई एक सय एघार र खड्कालाई एकल अडसट्ठी मत परेका थिए गच्छेदारलाई परेका उन्साठी मत खड्गालाई परेनन् त्यस्तै खड्गालाई परेका दुई सय त्रिहत्तर मत गच्छेदारले पाएनन् त्यस्तै आठ सह महामन्त्री मध्ये छ कलिस्टरमा देउबा खेमा काले जित्दा दुईजना भने पराजित भए दलित कलिस्टरमा उम्मेद्वार बनेका मानबहादुर विश्वकर्मा सडसठी भोटले र पिछडिएको क्षेत्रबाट उठेका जीवनबहादुर साई दुई सय अठहत्तर भोटले पराजित भए सबै केन्द्रीय सदस्यको मतगणनाको नतिजा नआउँदै स्पष्ट बहुमत हासिल गरेका सभापति शेरबहादुर देउबासँग असीमित अधिकार पनि छ निर्वाचित केन्द्रीय सदस्य मध्येबाट कोषाध्यक्ष र तेत्तिस केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार पार्टी विधानले सभापतिलाई दिएको छ त्यस्तै पार्टीको प्रवक्ता तोक्नेदेखि पदाधिकारी र केन्द्रीय सदस्यको कार्य विभाजनको अधिकार पनि सभापतिलाई नै छ केन्द्रमा अठाइस विभागको व्यवस्था छ ती सबैको प्रमुख र सदस्य तोक्ने अधिकार पनि सभापतिलाई नै छ पार्टीभित्र शक्तिशाली मानिने संसदीय समितिका सदस्य तोक्ने सर्वाधिकार पनि सभापतिसँग सँगै छ संग। केन्द्रीय सभापति नै प्रमुख रहने यो समितिले नै प्रतिनिधि सभा र राष्ट्रिय सभाका उम्मेद्वारलाई टिकट बाँड्दछ